लगेर पाल्नु खोज्दा मेरो घर आधी घन्टा मात्रै बस्यो अनि लैजा कि लैजा पुर्याइदेऊ कि पुर्याइदेऊ भन केमा चोट छ केमा देख्नु भयो सबै मुखभरि घाँटीभरि सबै दाँसा झारेका आँखा फुटा खतम सबै चोट चाहिँ खतम मेरो दर्शकबिन आफ्नै जेठाजुलाई बुहारीले मारेपछि यति बेला मारिएका जेठाजुको लासलाई अन्त्येष्टि गर्ने कार्यक्रम मसान घाटमा भइरहेको छ भने आफ्नै श्रीमती र बहिनी धरधरि रोएर बेहोस भएकी छिन्। दर्शकबिन मलामीहरूको चलिरुवासी नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भनिदिनु न? मेरो हरिमाया पाठक। उहाँ दिदीको चाहिँ? हजुरहरूको ठेगाना? आफ्नै जेठाजुलाई आफ्नै बुहारीले कचियाले काटी काटी अनि कुटाले हिर्का हिर्का मारिदिएछन् है। तपाईँहरूको को पर्नुहुन्छ? तपाईँको आफ्नै जेठाजु मार्ने भान्जी? कहिले थाहा पाउनुभयो यस्तो घटना? हिजो बेलुका 7 बजीतिर थाहा पाएको। हजुर, तपाईँहरूले हिजो बेलुका यस्तो घटना घट्छ जस्तो लाग्थ्यो कहिले? थिएन, सोझी भान्जी सोझी थियौँ, केही त्यस्तो सोचेकै थिएन। परिवारै सिधा सिधा परिवार, त्यस्तो खटै खटै केही नगर्ने। बिचमा झगडाहरू भएको तपाईँहरूले थाहा पाउनुभयो? केही थिएन। के रहेछ वास्तवमै कारण चाहिँ के रहेछ? प्रहरीकरण गरेर के बोली छिन् उनले जो हत्या गरिन्? हत्याराले खै अब केही बुझेकै छैन। त्यो अब खै मारेर मारिन अरे भनेर हल्लामै आयौँ हामी पनि। अरे अरे जी भन्दैछ, मारे कि अरे लगे भन्दैछन्। अब केमा चोट छ केमा देख्नु भयो? सबै मुखभरि घाँटीभरि सबै दाँसा झारेका आँखा फुटा खतम सबै चोट चाहिँ खतम मेरो छोटै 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 यस्तो घटना घटाउँछ जस्तो लाग्थ्यो तपाईँ? थिएन थिएन, त्यस्तै छन् भन्ने नै थिएन नि हामी। तपाईँले सोच्नु भएको थिएन? थिएन थिएन, अझै पनि हामीलाई विश्वास छैन। यहाँ लास्ट त हामीले हेऱ्यौँ, तै पनि हामीलाई विश्वास, ती मान्छेको भान्जीले गर्यौँ भन्ने हामीलाई। ती मान्छेको चेडा हेर्नु हो भने नि घर छैन नि त, मुठी पार्दा एकमुठी छन्। जस्तो यो जेठाजु चाहिँ र उसको जो मृतक छ, मृतक र उसको श्रीमती अनि बालबच्चाको छोराछोरीको चाहिँ कति बेला उहाँहरूको चाहिँ कति वर्षसम्म भएको थियो बिछोड भएको? अरेकै कुरा हो होइन, 20 वर्ष भयो उहाँ यता पाहाडतिर आएर बस्दा बस्दै, अनि यता आएको चाहिँ 2-3 वर्ष भयो भन्छन् होइन, पाहाडमै बस्नुभएको। अरे 20 वर्ष अगाडि नै बुढा बुढी श्रीमतीहरू छोडेर आएर चाहिँ पाहाडमा बसेर यता आमासँग। पाहाड भनेको कुन पाहाड हो? थाहा भएन पाहाड पनि। इलाम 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 इलामको मङ्गलबार इलामको मङ्गलबार त्यहाँनिर बसेका मृतक छ। पछाडि यता आए, पछाडि 4 फागुनदेखि यहाँ आएका, डम्बरसरको घरमा आएका, काम गर्न खाना बस्न आएका। भाइ बुहारी ती थिए, अनि अब छोरो भतिजी भतिजो सबै सबै एकै ठाउँ थियो। आमा पनि त्यहीँ ल्याएर सबै एकै ठाउँ बसेका। तपाईँ माइजो हुनुहुन्छ, घरभित्र एकदमै यो नहुने घटना घट्यो है? नहुने हो। कहिले कहिले तपाईँले देख्नुहुन्थ्यो यस्तो घटनाहरू? खोइ पर पर त अरे अरे भन्थे, तर अब अहिले यहीँ हाम्रै अब घरमै आइपुग्यो भनौँ न, देखियो भनौँ न। तपाईँले देख्नुभयो, एउटा नमिठो घटना घट्यो होइन? धेरै हाम्रो लाखौँ दर्शकहरू हेर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई यो घटनाप्रति? अब के भन्नु र, अब साँच्चै हाम्रो भान्जीले अपराधै गरेको हो भने भान्जीले सजाय भोग्नुपर्छ, भोगै नि त भोग्नुपर्छ। अब होइन भने भोलि हाम्रो भान्जी निस्किनु पनि पर्छ, निस्किनु हो भने उनले गरेको घटनाको उनले गरेको सजाय त भोग्नै पर्छ। होइन, उनले गल्ती गरेको रहेनछ भने उसले सफाइ पाउनु पनि पर्छ। त्यही भन्न चाहनुहुन्छ? मैले यो दाजुलाई लगेर लाल्न खोजेँ, मेरो घरमा आधी घन्टाभन्दा बसेन। तपाईँ कहाँ कति महिना बस्यो? मेरो दाजु हो नि, तपाईँ दाजु दाजु हो नि हाम्रो। मैले लगेर पाल्न खोज्दा मेरो घर आधी घन्टा मात्रै बस्यो, अनि लैजा कि लैजा पुर्याइदेऊ कि पुर्याइदेऊ भन उसलाई दिन दशाले घुराएको रहेछ। बुहारीले फुटेर मार्दै जुरे गर्छ भने जन्मै कर्मै त्यस्तो ल्याएको रहेछ, त्यही सोच्नु पर्यो। उसले जन्मिँदैको साइत बुवा यसरी लामै खिच्नु न, लामो खिच्नु त, लामो खिच्नु त, त्यहाँबाट यस्तो लामो खिच्नु न, लामो खिच्नु। यो बुवाको क्यामेरा राम्रो रहेछ,
तपाईको क्यामेरा एउटा सारै राम्रो आउने रहेछ लीला दाइ के छ खबर बारी होइन त बिते बिते हालेको रहेछ नि हेर्नु न पछि त केही रहेछ नारी गएछ नि कति रहेछ यसरी कतै टुक्रा गर्दा सोच मान्छेलाई कत्रो रिस उठेको है मैले पनि यस्तै आफ्नै आमालाई पनि मार्ने मान्छेले आमा भनेको आफ्नै आमालाई आफ्नै आमालाई पनि पहिला पनि पहिला प्रहार गरे कि गाडी यहाँ गरे मारा खोजेको आफ्नै आज सासूलाई पनि के भने के भने अरे सासू पनि मार्थे मेरो साइको हामीलाई चल्दै काट्न सक्दैन लीलालाई म यता लिन्छु ल तपाईँलाई बुवा यो तपाईँकोबाट साह्रै राम्रो आउने रहेछ खिच्नु है यताबाट खिच्नु त बुवा यस्तो यस्तो हान्नु न भाइ बुवाकोबाट खिच्दियो न फोटा फोटा खिच्नु त भाइले अलिक राम्रो खिच्छ धेरै राम्रो आउने रहेछ हामी बुवाकोबाट अलिक नजिकैबाट खिच्नु न अलिक पर लगेर है च्याट च्याट खिच्नु त अनुहारको पनि अनुहार पनि आउनु आउनु सक्यो त्यसको 20 वर्ष प्रयोग बिस वर्ष गर्नु गइसक्यो को आउने होला छैन दर्शकबिन यति बेला चाहिँ हामी झापामा छौँ आफ्नै जेठाजुलाई आफ्नै बुहारीले चाहिँ काटी काटी मारेर चाहिँ विभत्स तरिकाले मारेर चाहिँ खोलाको बगरमा फालिदिएका थिए इलामदेवमै नगरपालिकाका एकजना वास्तुला उहाँसँग अनि अन्त्येष्टि कार्यक्रम हुँदैछ धेरै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यति बेला अन्त्येष्टि कार्यक्रममा दर्शकबिन आफ्नै जेठाजुलाई आफ्नै बुहारीले मारेर फालेपछि अहिले भर्खरै मात्रै आफ्नै जेठाजुको लासलाई मसान घाटतर्फ लगेर अन्त्येष्टि गर्ने कार्यक्रम भइरहेको छ सारा गाउँलेहरूको रुवावासी चलेको छ भने मसान घाटमा मलामीहरूको समेत रुवावासी चलेको छ दर्शकबिन यो घटनाले नेपालमा पुनः फेरि यस्ता घटनाहरू नघटुन् भन्नका लागि हामीले यो सन्देशमूलक भिडियो सामग्री आज हामी तपाईँहरूलाई झापाको यो सुरुङ्गाबाट ल्याएर आएका थियौँ दर्शकबिन भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र यतिन्जेलसम्म भिडियो सामग्री हेरेर बस्नुहुने हाम्रो लाखौँ दर्शकहरूलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ ताकि अब यी यस्ता घटनाहरू नघटोस् र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।